एसडब्ल्यू रोड भर्जन 2 को लास्ट ट्युटोरियलमा चाहिँ हामीले नर्म्समा गएर नर्म्सको सबै काम सकिसकेका छौँ भन्दाखेरि त्यसैगरी क्रस सेक्सनमा चाहिँ क्रस युटिलिटी र हरेक स्ट्रक्चर अथवा हरेक आइटममा चाहिँ हामीले असाइन मेटेरियल गरिसक्यौँ र असाइन मेटेरियल गरिसकेपछि अब हाम्रो फर्दर काम भनेको कस्ट एस्टिमेट हो। कस्ट एस्टिमेटको लागि चाहिँ हामीले चाहिँ अब के गर्नुपर्छ भन्दाखेरि यो कस्ट एस्टिमेट भित्र गएर रेटहरू राख्नुपर्ने हुन्छ। अब यो रेट राख्दाखेरि हामी दुईटा मेथडबाट चाहिँ राख्न सक्छौँ, जस्तै एउटा डिस्ट्रिक्ट रेट अथवा डोलरकै नर्म्स युज गर्न सक्छौँ। अहिलेको यो यो ट्युटोरियलमा चाहिँ हामी डिस्ट्रिक्ट रेट युज गर्छौँ। अब यो डिस्ट्रिक्ट रेट युज गर्दाखेरि अब एक्जाम्पलको लागि चाहिँ मैले चाहिँ यहाँ डिस्ट्रिक्ट रेट अफ भक्तपुरको जिल्ला दर रेट 2076-77 को चाहिँ यो युज गरेको छु र यो अनुसार चाहिँ अब हामी जिल्ला दर रेटहरू इन्ट्री गर्दै जान्छौँ। यसमा त्यसले फर्स्टमा हामी अब कस्ट एस्टिमेट गरिसकेको रेट पछि हाम्रो ट्रान्सपोर्टेसन डिस्टेन्सहरू। अब यो मेटेरियल चाहिँ हाम्रो कन्स्ट्रक्सन साइटसम्म पुर्याउनको लागि चाहिँ ट्रान्सपोर्टेसन डिस्टेन्स कति चाहिन्छ त्यो हामी यो मेटेरियल आइटममा चाहिँ ट्रान्सपोर्टेसन डिस्टेन्स इन्ट्रीमा युज गर्छौँ। जस्तै एग्रिगेट 10 mm एन्ड डाउन डिस्टेन्स भनेको सपोज यो हाम्रो कन्स्ट्रक्सन साइट भनेको हाम्रो मेन सिटी एरियाबाट सपोज 10 किलोमिटर पर, त्यसको मिनिङ के छ 10 किलोमिटर चाहिँ ब्ल्याक टप डिस्टेन्स ट्राभल गरेर सपोज 2 किलोमिटर चाहिँ ग्राभल रोड ट्राभल गर्नुपर्छ भनेदेखि त्यो डिस्टेन्सहरू हामी यहाँ इन्ट्री गर्छौँ। सपोज यो एग्रिगेट 10 mm भनेको सपोज यो 10 किलोमिटर पर, त्यसैगरी ग्राभल रोड 2 किलोमिटर र 2 किलोमिटर पार गरिसकेपछि अब भरियाले बोक्नु पर्छ कि पर्दैन। सपोज अब यो पनि सपोज एक्जाम्पलको लागि 10 2 सपोजमा अब यसमा कुनमा राख्ने भन्दाखेरि सपोज यो मेटेरियलहरू सबै कुनमा चाहिँ अब ट्रान्सपोर्टेसन चार्ज एक्स्ट्रा चाहिन्छ र त्यो हामी राख्छौँ। जस्तै अब यो राख्यौँ, यो एग्रिगेट पनि सपोज 10 2 सपोज यो एक्जाम्पलको लागि मात्र अहिले 10 2 राख्दैछु म। त्यसैगरी यो बाइन्डिङ वायर भनेको सपोज अब बाइन्डिङ वायर भनेको अब हाम्रो रेइन्फोर्समेन्टसँगै यो ट्रान्सपोर्टेसन गर्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ यो यसमा नराख्नु भयो। त्यसै गरेर बिटुबिन चाहियो, बिटुबिन भनेको सपोज अलिक टाढाबाट 25 किलोमिटरबाट पर। यसरी चाहिँ यो मेटेरियलहरू कन्स्ट्रक्सन साइटसम्म पुर्याउँदाखेरि ब्ल्याक टपमा कति डिस्टेन्स ट्राभल गर्नुपर्छ, ग्राभल रोडमा कति डिस्टेन्स ट्राभल गर्नुपर्छ, अटन रोडमा कति डिस्टेन्स ट्राभल गर्नुपर्छ, त्यसैगरी त्यो सामान चाहिँ अब साइटमै पुर्याउनको लागि भरियाले बोक्नुपर्छ कि पर्दैन भनेर हामी यसरी डाटा इन्ट्री गरिसकेपछि अब हामी के गर्छौँ, सेभ गर्छौँ। अब यसरी सेभ गरिसकेपछि अब हामी चाहिँ क्लोज अथवा कस्ट एस्टिमेटभित्र यो रेटमा अब ट्रान्सपोर्टेसन रेट हालिदिन्छौँ। ट्रान्सपोर्टेसन रेट अब हामी ट्रान्सपोर्टेसन रेट भनेको यहाँबाट पनि जान सक्छौँ अथवा डाइरेक्टली हामी ट्रान्सपोर्टेसन डिस्टेन्सबाट चाहिँ अब यहाँ हामीसँग दुईवटा अप्सन छ, असाइन डिस्ट्रिक्ट रेट अथवा असाइन ट्रान्सपोर्टेसन नर्म्स भनेको यो डिस्ट्रिक्ट रेट अनुसार चाहिँ हामीले ट्रान्सपोर्टेसन रेटहरू राख्नुभयो। त्यसै गरी यो असाइन ट्रान्सपोर्टेसन नर्म भनेको हाम्रो डिआर नर्म्स युज गर्नुभयो। अहिले हामी डिस्ट्रिक्ट रेट गर्दैछौँ, त्यही भएर अब हामी असाइन डिस्ट्रिक्ट रेट यहाँबाट सिधै गए नि हुन्छ अथवा कस्ट एस्टिमेट गएर रेटमा गएर ट्रान्सपोर्टेसन डिस्टेन्स रेटबाट हामी डिस्ट्रिक्ट रेटमा जान सक्छौँ। अब यो डिस्ट्रिक्ट रेटबाट चाहिँ निकाल्नको लागि चाहिँ अब हामी चाहिँ के युज गर्छौँ भनेदेखि हामी जिल्ला दर रेट युज गर्छौँ। हामी यो भनेको अब हेर्नुहोस् है, अब यहाँ हाम्रो के छ भन्दाखेरि ट्रान्सपोर्टेसन बाई ट्रक एनआरएस पर केजी पर किलोमिटर छ। अब यहाँ हाम्रो ट्रान्सपोर्टेसन यहाँ यो अहिले हामी जिल्ला दर रेट भक्तपुरको 2076-77 को हामी हेर्दैछौँ। सपोज अब सजिलो, अब हाम्रो ट्रान्सपोर्टेसन बाई ट्रक एनआरएस पर केजी पर किलोमिटरमा उसले डाटा इन्ट्री मागेको छ भनेदेखि अब हाम्रो जिल्ला दर रेटमा चाहिँ कस्तो खालको छ भनेदेखि इजी लोड भनेको जस्तै सजिलो लोड भनेको जस्तै सिमेन्ट, बालुवा, रोडा, दाउरा, रासायनिक मल, खाद्यान्न आदि छ भनेदेखि 1.1 मा के छ, ट्रकबाट पिच रोड बाटोमा ढुवानी गर्ने भने चाहिँ कति छ 36.60। अब यसको युनिट के छ भने टन पर किलोमिटर छ, टन पर किलोमिटर छ। तर हाम्रो यहाँ के छ मागेको के छ भनेदेखि केजी पर किलोमिटर छ भने अब हामी यसलाई टनलाई चाहिँ अब हामी केजीमा कन्भर्ट गर्नु पर्यो। त्यही भएर अब यसको लागि के गर्नु पर्यो भने 0.0336। त्यसै गरी ग्राभलमा अथवा कच्चीमा
कक्षीमा 46 भनेपछि 0.046.83 8 भयो। त्यसै गरेर अनइजी लोड भनेको यहाँ हेर्नुहोस् अनइजी लोड भनेको कस्तो छ भन्दाखेरि असजिलो सामान जस्तै फलामे सामानहरू जस्ताबाट बुनेको ग्याबिन जाली यिनीहरू छ भने अब यसमा पनि के छ भन्दाखेरि ट्रकबाट ओसार्ने पिच रोडमा कति छ 4793 भनेपछि 0.0004793। अब यसमा चाहिँ के छ भन्ने हाम्रो जिल्ला दर रेटमा चाहिँ टन पर किलोमिटर छ भन्ने तर हामीले डाटा मागेको छ केजी पर किलोमिटर मागेको छ। त्यही भएर अब हामीले चाहिँ के छ भन्ने यहाँ जिल्ला दर रेटमा दिएको टन पर केजी किलोमिटरलाई चाहिँ हामी केजी पर किलोमिटरमा कन्भर्ट गर्दैछौँ। त्यसै गरी ट्रकबाट कच्ची बाटोमा 5513 0.05513। त्यसै गरी अनइजी असजिलो र एकदम अति असजिलो सामान जस्तै जिआई पाइपहरू काँडे टारहरू फलामे छडहरू इलेक्ट्रोमेकानिकल सामानहरू छ भनेदेखि अब हाम्रो के छ ट्रान्सपोर्टेसन बाई ट्रक भनेको कति छ ट्रक बाई कति छ 576725 0.06725 भयो। त्यसै ग्राभलमा कति छ भन्ने ग्राभलमा 8101 0.08101 भयो। त्यसै गरी ट्रान्सपोर्टेसन बाई पोर्टेज भनेको भरियाले बोक्ने भनेको यतातिर भरियाले बोक्ने कता छ यसैमा इजी लोड भरियाले बोक्दाखेरि अब यति गरिसकेपछि अब हामीले चाहिँ के छ भन्दाखेरि भरियाले बोक्ने भनेको ट्रान्सपोर्टेसन बाई पोर्टर छ। पोर्टरमा सजिलो भरियाबाट बोक्दा भने के छ प्रति केजी प्रति किलोमिटर पनि ठिक छ 3.05 सजिलो 3.05। त्यसै गरी अनइजी कति छ भन्दाखेरि 4.04 4.04 छ भन्दाखेरि फेरि अनइजी त लेबरले सक्दैन होला त्यही भएर छन पनि छैन होला सायद छैन। त्यसरी लोडिङ अनलोडिङ छ लोडिङ भनेको लोडिङ सजिलोमा कति छ भन्दाखेरि लोडिङ फेरि इजीमा लोड चढाउने भनेको यो 10.61। त्यसै गरी असजिलो सामान भनेको 13.23। त्यसरी फेरि अनइजी पनि कति छ 1591 15.91 15.91। त्यसरी अनलोडिङको पनि सेम छ 10.61। त्यसै गरी 13.23। त्यसै गरी 15.91। यति गरिसकेपछि सेभ गर्छौँ भनेपछि अब हामीले के गर्यो भनेको अहिलेसम्म हामी कस्ट एस्टिमेटमा रेटमा गएर ट्रान्सपोर्टेसन डिस्टेन्सहरू यो मेटेरियलहरू हामी ट्रान्सपोर्टेसन कति डिस्टेन्स ट्राभल गर्नु छ त्यो गऱ्यौँ। त्यसै गरी कस्ट एस्टिमेट रेट भित्रै गएर हामी रेट ट्रान्सपोर्टेसन रेटमा अहिले हामी डिस्ट्रिक्ट रेट गर्दैछौँ त्यो डिस्ट्रिक्ट रेटमा गएर यहाँबाट सिधा गए नि हुन्छ अथवा यहाँबाट गए नि हामी डिस्ट्रिक्ट रेटहरू हामी यसरी इन्सर्ट गरिसक्यौँ सेभ गऱ्यौँ। अब सेभ गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि मेटेरियल अब हामी के गर्छौँ कस्ट एस्टिमेटमै रेट इन्ट्री गर्छौँ। अब रेट इन्ट्री गर्दाखेरि चाहिँ अब स्किल अनस्किलको लेबर कति छ भनेपछि यहाँ हेरौँ स्किल अनस्किलको स्किलको दक्ष भनेको अनस्किल भनेको 810। त्यसै गरी स्किलको कति छ
1100 यसलाई सेभ गरौँ सेभ भयो त्यसैगरी मेटेरियल अब यो मेटेरियल पनि अब हाम्रो के छ भन्दाखेरि यो मेटेरियल पनि अब हाम्रो यो जिल्ला डरेट अनुसार यो हामी सर्च गरेर हामीले यसमा इन्सर्ट गर्नुपर्ने हुन्छ तर अब हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि जस्तै ध्यान दिनुपर्ने मेन कुरा के छ भन्दाखेरि अब हामीलाई चाहिँ यो एसडब्ल्यू रोड भर्जन 2 मा रोड एसडब्ल्यू रोड एस्टिमेटरमा इनपुट डाटा युनिट के छ त्यो र अहिले हाम्रो जिल्ला डरेटमा दिएका युनिट के छ त्यो चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ तर अब हामीले यसमा हेर्दाखेरि के छ भन्दाखेरि यो एसडब्ल्यू रोड भर्जन 2 एसडब्ल्यू रोड एस्टिमेटर भित्र युनिट भनेको सपोज क्युबिक छ तर यहाँ हाम्रो जिल्ला डरेटमा दिएको भनेको के छ भन्दाखेरि क्युबिक फिटमा छ त्यही भएर अब हामीले के गर्नु पर्यो भन्दाखेरि जिल्ला डरेटमा भएको क्युबिक फिटलाई चाहिँ अब हामीले चाहिँ यहाँ क्युबिक मिटरमा चाहिँ कन्भर्ट गरेर यहाँ हामी डाटा इन्ट्री गर्न सक्छौँ अब हामीले चाहिँ यो मेटेरियल भनेको अब यो प्रोजेक्टमा युज गरेका मेटेरियलहरू कुन कुन छ त्यो मात्र फिल्टर भएर यहाँ आउने भयो त्यसैगरी इक्विपमेन्ट पनि अब यो इक्विपमेन्ट पनि के छ भन्दाखेरि यो प्रोजेक्टमा युज भएका इक्विपमेन्टहरू मात्र यहाँ फिल्टर भएर आउने भयो त्यही भएर अब यो इक्विपमेन्टहरू इन्सर्ट गर्नको लागि चाहिँ अब हामी इक्विपमेन्टको रेटहरू इन्सर्ट गर्नको लागि चाहिँ हामी कहाँ जान्छौँ भनेदेखि यहाँ निर्णय नम्बर 3 मा के छ मेसिन औजार तथा उपकरणको भाडा सम्बन्धीमा के छ भनेदेखि हामी हेभी इक्विपमेन्ट डिभिजन dr.gov.com अथवा डीआरको नाम चाहिँ डीआरको नै डरेट भएको यहाँ युज गर्छौँ अब हामीले चाहिँ फर्स्टमा के गर्यौँ लेबरको इन्ट्री गर्यौँ त्यसैगरी मेटेरियलको अब यो मेटेरियलको इन्ट्री गर्दाखेरि के छ भन्दाखेरि यो 1 बाइ 1 सर्च गर्न गाह्रो हुँदाखेरि पहिला नै मैले यो मेटेरियलहरू यहाँ एक्सेलमा राखेर यो एक्सेलमा कपी गरेर यो एक्सेलमा कपी गर्यो त्यो एक्सेलमा कपी गरिसकेपछि अब हाम्रो युनिट यो युनिटमा चाहिने हो तर हामीले यो जिल्ला डरेट भक्तपुर जिल्ला डरेट अनुसार मैले यो सबै यहाँ इन्ट्री गरिसक्यौँ र त्यो युनिटलाई चाहिँ अब हामी कन्भर्ट गरिसकेर कन्भर्टेड रेट हामी यहाँ यो चाहिँ हामी इन्सर्ट गर्न सक्छौँ यसलाई हाइड गरिदिउँ अब हामीले चाहिँ सिरियली अब यो भ्यालु चाहिँ हामी डाइरेक्ट इन्ट्री गर्न सक्छौँ जुन चाहिँ मैले चाहिँ यो युज हुने मेटेरियलहरू यहाँ एक्सेलमा कपी गर्यौँ र त्यो मेटेरियलहरूको रेट चाहिँ हामी जिल्ला डरेट भक्तपुरमा चाहिँ सर्च गरेर सबै इन्सर्ट गरिसकेका छौँ र युनिट पनि कन्भर्ट गरिसकेका छौँ र त्यो डाटा चाहिँ सरसटी अब हामी यो जिल्ला डरेटमा मेटेरियल कस्टमा चाहिँ हामी इन्ट्री गर्छौँ यसरी सबै मेटेरियलहरूको डिस्ट्रिक्ट रेट अनुसार चाहिँ हामीले रेट इन्ट्री गरिसकेपछि फेरि पनि एकचोटि यहाँ कन्फर्म के गर्नु पर्यो भन्दाखेरि ट्रान्सपोर्टेसन रेट भनेको युज डिस्ट्रिक्ट रेट छ त्यही भएर अब हामी के गर्छौँ यो हामी सेभ गर्छौँ यसरी सेभ भयो अब सेभ भइसकेपछि अब हामी के निकाल्छौँ भन्दाखेरि फेरि हामी इक्विपमेन्टको रेट राख्छौँ इक्विपमेन्टको रेटको लागि हामी फेरि यता यो इक्विपमेन्टको रेट भनेको कहाँबाट आउँछ भन्दाखेरि डिस्ट्रिक्ट डिपार्टमेन्ट अफ रोडको हायर मेटेरियल हायर इक्विपमेन्टबाट चाहिँ लिएको हुन्छ अब यो सबै हामी चाहिँ यहाँ इन्ट्री गर्छौँ अब यो पनि के छ भन्दाखेरि यो प्रोजेक्टमा युज हुने इक्विपमेन्टहरू मैले एक्सेलमा राखेर त्यो एक्सेलमा चाहिँ अब हामीले चाहिँ डीआरको चाहिँ हाई रेट चाहिँ हामी मैले इन्ट्री गरिसकेको छु अब त्यो इन्ट्री गरेको चाहिँ जस्ट हामी यहाँ सरसटी यो इन्ट्री मात्रै गर्छौँ यसमा पनि यसरी हामीले इक्विपमेन्टको रेट राखिसकेपछि इन्ट्री गरिसकेपछि हामी सेभ गर्छौँ सेभ गरिसकेपछि अब हाम्रो सबै रेटहरू इन्ट्री भइसकेको छ मेटेरियल लेबर मेटेरियल र इक्विपमेन्टको रेटहरू सबै हामीले इन्ट्री गरिसक्यौँ र इन्ट्री गरिसकेपछि हामी के गर्छौँ भनेदेखि यसलाई क्लोज गर्छौँ एकचोटि क्लोज गरिसकेपछि अब हामी के गर्छौँ भनेदेखि रेट अब अहिलेसम्म हामीले के गर्यौँ भनेदेखि यो कस्ट एस्टिमेटभित्र रेटमा ट्रान्सपोर्टेसन रेट एज पर डिस्ट्रिक्ट रेट त्यसै गरी ट्रान्सपोर्टेसन रेट पनि एज पर डिस्ट्रिक्ट रेट अनुसार राख्यौँ त्यसै गरी डिस्ट्रिक्ट रेट अनुसार चाहिँ हामी सबै लेबर इक्विपमेन्ट र मेटेरियलको चाहिँ रेटहरू इन्ट्री गरिसकेपछि अब हामी कहाँ जान्छौँ भन्दाखेरि रेट एनालाइसिसमा जान्छौँ रेट एनालाइसिस गरिसकेपछि भ्यू समरी अब हाम्रो भ्यू समरी गरिसकेपछि अब हाम्रो सबै रेट एनालाइसिस समरी आउने भयो त्यसै गरी अब हामीले कस्ट एस्टिमेटमा गएर एनालाइसिस भ्यू डिटेल रेट एनालाइसिस गर्न सक्छौँ सबै यो रेट एनालाइसिस सबै हामीले हेऱ्यौँ सबै यो हामीले हेर्न सक्छौँ यो अब कस्ट एस्टिमेट पछि हामी
कस्ट एस्टिमेटमा मास्टर क्वान्टिटी छ। अब यो मास्टर क्वान्टिटीमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले यो रोड प्रोजेक्टमा इन्क्लुड नगरेका जस्तै बायो इन्जिनियरिङ, रिभर ट्रेनिङ वर्क, सपोज कुनै एउटा डिसमेन्टलिङ कामहरू छ भनेदेखि हामी यहाँ एड गर्न सक्छौँ। र यति गरिसकेपछि अब हामी के गर्छौँ भने कस्ट एस्टिमेटमा हामी भ्यू बिओक्यू गर्न सक्छौँ। यो बिओक्यू हाम्रो रेडी भइसकेको छ। त्यसै गरी हाम्रो के छ कस्ट एस्टिमेटमा भ्यू समरी अफ कस्ट भयो। यो हाम्रो समरी अफ कस्ट निस्क्यो यसरी। त्यसै गरी हाम्रो भ्यू मेटेरियल ब्रेकडाउन डिटेल्स भनेको अब हाम्रो मेटेरियल वाइज हाम्रो के कति क्वान्टिटीहरू युज भयो हामी यहाँ युज गर्न सक्छौँ। स्किल अनस्किल लेबरमा पनि यो कति क्वान्टिटी युज गर्नु भयो, हरेक मेटेरियलहरू कति कति युज गर्ने भयो, त्यसै हरेक इक्विपमेन्टहरू कति आवर युज गर्यो त्यो सबै हामी यहाँ मेटेरियल ब्रेकडाउनबाट हेर्न सक्छौँ। र यति गरिसकेपछि लास्टमा हामी के गर्छौँ भन्दाखेरि रिपोर्ट एक्सट्रा गर्छौँ। एक्सपोर्ट एस्टिमेट रिपोर्ट सबै टिक सेलेक्ट अल जेनेरेट गर्छौँ। चाहिँ हाम्रो यो कस्ट एस्टिमेसन यसरी चाहिँ हामीले डिस्ट्रिक्ट रेट अनुसार चाहिँ हामीले रोडको कस्ट एस्टिमेट गरौँ र त्यो टोटल डाटा सबै हामीले चाहिँ एक्सट्र्याक्ट गर्न सक्यौँ। कस्ट एस्टिमेसन भनेर हाम्रो एक्सेल सिटमा एक्सट्र्याक्ट गरेको छ। यो भनेको हाम्रो टेबल अफ कन्टेन्ट भयो, बिल अफ क्वान्टिटी यो भयो, त्यसै गरी समरी अफ कस्ट यो भयो, मेटेरियल ब्रेकडाउन भयो, त्यसै डिटेल क्वान्टिटी भनेको हाम्रो वर्क टाइप डिफाइन गरेको स्ल्याब कल्भर्टहरू भयो, स्ल्याब कल्भर्टमा युज गरेर मेटेरियलहरू यो भयो, त्यसरी पाइप कल्भर्टहरू भयो, त्यसरी लेबर मेटेरियल रेटहरू भयो, त्यसै गरी आइटम रेट भयो। यसरी चाहिँ हामीले यो एसएल लोड भर्जन 2 बाट चाहिँ डाइरेक्टली अब हामी रेटहरू इन्ट्री गरेर हामीले मेटेरियलको, लेबरको, त्यसै गरी इक्विपमेन्टहरूको रेटहरू सबै इन्सर्ट गरिसकेपछि हामी कस्ट पनि निकाल्न सक्छौँ। यसरी चाहिँ हामीले एसएल लोड भर्जन 2 बाट चाहिँ कुनै एउटा रोड प्रोजेक्टको पनि हामी कस्ट एस्टिमेसन पनि गर्न सक्छौँ।